धन्यवाद भन्न चाहन्छु पोखरेबुङ एकता परिवार अनि दार्जिलिङ सेवा संस्था कृपा फाउन्डेसन दार्जिलिङ अनि अनुग्रहलाई पनि कि आज यस्तो पेन्डेमिक सिचुएसनमा पनि उनीहरूले यो भेरी इम्पोर्टेन्ट इस्यु ड्रग लिएर उहाँले यसरी अवेरनेस प्रोग्राम गरिरहनु भएको छ। त्यसमा म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो ड्रग लिएर चाहिँ हामीले धेरै कुरा सुनिरहेको छौँ, ड्रग धेरै चर्चा भइरहेछ दार्जिलिङमा। हामीले अब यहाँ चाहिँ दार्जिलिङको कुरा गर्दैछौँ र स्पेसिफिकली अरू जग्गामा पनि छ यो प्रब्लम। त दार्जिलिङ टाउन यो जग्गा कमान बस्तीतिर पनि अहिले हामीले ड्रगको धेरै प्रब्लम देखिरहेको छौँ। यो ड्रग चाहिँ धेरै चर्चामा आइरहेको छ। तपाईँले न्युज फलो गर्नुहुन्छ भने इन्टरनेसनल न्युज होस्, नेसनल होस्, लोकल होस्, धेरै ड्रग केसेस भइरहेको छ। त ड्रग केसेस भन्छ, तर यो ड्रग चाहिँ कुन चाहिँ एक्टमा चाहिँ हुन्छ तपाईँहरू कसैलाई थाहा छ? यहाँ ड्रग पक्रियो भने कुन चाहिँ एक्टमा चाहिँ केस हुन्छ तपाईँहरू कसैलाई याद छ? यहाँ तपाईँले यसो गुगल गर्न सक्नुहुन्छ। तर आज म भनिदिन्छु कि यो केस चाहिँ स्टार्ट हुन्छ एनडीपीएस एक्ट भन्छ, नार्कोटिक सब्सटेन्स ड्रग्स एन्ड साइकोट्रोपिक सब्सटेन्स एक्ट, जुन चाहिँ 1985 मा गभर्नमेन्टले हामीलाई बनाइदिनु भएको छ यो ड्रग्सको रोकथामको लागि। तर हामीलाई आफ्नो एक्टको बारेमा यादै छैन। जबसम्म हामीलाई आफ्नो अधिकार याद हुँदैन हामीले केही पनि आवाज उठाउन सक्दैनौँ। त्यही कारण हामीले जान्नु कोसिस छ, सोसाइटीमा बसेर समाजमा बसेर हामीले जान्नु धेरै जरुरत छ कि यो गर्दा चाहिँ के हुँदो रहेछ भने एउटा चासो लिनुहोस् सोसाइटीमा बसेर। यो केस चाहिँ कस्तो हो भने यसमा सबैको लागि प्रावधान छ यो एक्टमा, एनडीपीएस एक्टमा। बेच्ने, खाने, सप्लाई गर्ने, इलिसिट ट्राफिकिङ गर्ने सबैको लागि प्रावधान छ यसमा। जस्तो हामी दार्जिलिङ पुलिसले चाहिँ के इनिसिएटिभ लिएको छु भने 2019 मा हामीले एउटा कमिटी स्टार्ट गरेको थियो। त्यो यहाँ सबैलाई कृपा फाउन्डेसन हाम्रो सेवा संस्था दिदी सबैलाई यादै छ। यो फाउन्डेसन हामीले फोकस चाहिँ के गरेको छ भने रिहेबिलिटेसन। ड्रग एडिक्सन चाहिँ हामीले क्रिमिनल जस्तो ट्रिट नगरेर हामीले चाहिँ ड्रग एडिक्सन हुनेहरूलाई चाहिँ हामीले बिमारी जस्तो सोच्नुपर्छ। जसरी हामी सर्दी खोकी लाग्दा डक्टरकोमा जान्छौँ त्यसरी नै उनीहरूलाई पनि डक्टरकोमा जानु जरुरत छ। रिहेबिलिटेसन कति काउन्सिलिङले नै जाति भइहाल्छ, कतिलाई धेरै महिनाको कोर्स गर्नुपर्छ। त्यो कोर्स मात्रै नगरेर घरमा पनि त्यस्तो परिवेश पारिदिनुहोस्, याद मोनिटर गरिराख्नुहोस्, आफ्नो छोराहरूलाई याद गर्नुहोस्। प्रशासनले मात्रै केही गर्नु सक्दैन जबसम्म सोसाइटीले नै अवेर हुँदैन यो विषयमा। सोसाइटी एज अ होल बोल्नुपर्छ यस्तो केसेसमा। जस्तै एनडीपीएस केसेस स्टार्ट हुन्छ हामीले पुरा ह्युज क्वान्टिटीमा पाइने सिज गर्नुपर्छ। तर सिज गर्दाखेरि सबैजना मान्छे म दिदिनँ विटनेसको नाम सुन्ने बित्तिकै के हुन्छ डराउँछ मान्छे। तर यो विषयमा चाहिँ तपाईँले विटनेस दिनुहोस् भन्छु म चाहिँ, किनभने यो गर्दाखेरि चाहिँ हाम्रो केस विक भएर जान्छ, कोर्टमा विक भएर जान्छ। न कि पुलिसलाई दोष आउँछ कि पुलिसले पैसा खायो अरे भनेर। तर जबसम्म तपाईँहरू अगाडि आएर सिजनमा विटनेस गरिदिनुहुन्छ न, लोकल विटनेस छ भने चाहिँ अझै केस स्ट्रङ हुन्छ नि त। पुरा अमाउन्टमा पायो भने केस स्ट्रङ हुन्छ। त्यसले गर्दा विटनेसले नै डिपेन्ड गर्छ कोर्टमा ट्रायल हुँदाखेरि कन्भिक्सन हुनु नहुनु। तर के हुन्छ भने नि हाम्रो मान्छेहरू आइदिँदैन, यस्तो हो मेरो त आफ्नो पर्छ, यो मेरो छिमेकी हो, म जान्दिनँ, मलाई डर लाग्छ। पछि हुनु त डरै हुन्छ। तर तपाईँले आज एक दिन अघि बढायो भने त्यो केटाले त्यो क्राइम गर्नु अगाडि 10 बार सोच्छ कि मेरो समाज बोल्छ है मैले केही नराम्रो गरेँ भने त्यो डर चाहिँ तपाईँले देखाउनुपर्छ। तपाईँले पुलिसलाई सपोर्ट गर्नुपर्छ, कोअपरेट गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ केस स्ट्रङ भएर जान्छ अनि कन्भिक्सन हुने धेरै चान्सेस हुन्छ। अन्त कन्भिक्सन भयो भने के हुन्छ मान्छे डराउँछ नि त यस्तो गर्नु, अरे 10 वर्षको चाहिँ। अब तपाईँले यो एनडीपीएस एक्टमा हेर्नुभयो भने मिनिमम पनिसमेन्ट छ भने 10 इयर्स छ, लाइफ इम्प्रिजनमेन्ट पनि दिएको छ, डेथ पेनल्टी पनि इन्ट्रोड्युस गरेको छ। डेथ पेनल्टी चाहिँ कहिले गरेको छ भने जब एउटा मान्छेलाई 2 पल्ट कन्भिक्सन भएर पनि उसले कमर्सियल पर्पजको लागि सप्लाईहरू गरिबस्छ त्यति बेला चाहिँ उसलाई डेथ पेनल्टी पनि इस्यु गरेको छ कोर्टले। अनि त्यो डर देखाउनुको लागि त तपाईँको सपोर्ट चाहिन्छ नि त। तपाईँहरूको सपोर्टै छैन भने त कसरी हुन्छ? हुँदैन नि त। त्यो केस विक भएर जान्छ, त्यो केसको केही कामै हुँदैन।
अनि त्यही भन्न चाहन्छु तपाईँलाई यस्तो केस भयो तपाईँको गाउँघरमा सिजन विटनेसको लागि आइदिनुहोस् भने तपाईँलाई आइदिनुहोस् निर्धक्क भएर, किन तपाईँको घरमा पनि छोराछोरी होला, आज यता साइडको छिमेकीको छोरा बिग्यो, आफ्नो पनि सोच्नु पर्यो। त्यसो गऱ्यो भने चाहिँ समाज त्यसरी नै राम्रो राम्रो हुँदै जान्छ। अनि हामी दार्जिलिङ पुलिसले चाहिँ यो पनि इनिसिएट गरेको छ कि हामी जो ड्रग एडिक्ट चाहिँ सुध्रिन चाहन्छ, जसलाई रिहेबिलिटेसनको विलिङ छ, इच्छा उसकोमा इच्छा छ सुध्रिनको लागि, म कुलतमा फसे तर मलाई सुध्रिने मौका दिनुहोस् भने त्यो सेक्सन पनि छ। त्यो सेक्सन चाहिँ 64A अफ NDPS एक्टमा चाहिँ त्यो मान्छे अगर विलिङ छ भने चाहिँ उहाँ सुध्रिने पनि मौका पाउँछ। त्यही लिएर चाहिँ हामीले एउटा कमिटी फर्म गरेको थियौँ। त्यो रिहेबिलिटेसनको बारेमा चाहिँ हाम्रो यहाँ धीरज उसले भनिदिनुहोस् अरे, उहाँले भनिदिनुहुन्छ यो विषयमा चाहिँ। अन्त तपाईँहरू विलिङ छ, तपाईँको गाउँघरमा कोही विलिङ छ, म सुध्रिन्छु, मेरोमा विलिङ छ, इच्छा देखायो भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु सक्छ। अकर्डिङली हामीले के गर्नुपर्छ हाम्रो प्रोसेस त्यो हामीले गरिहाल्छ। तर तपाईँले इच्छा चाहिँ देखाउनु पऱ्यो, विलिङनेस हुनु पऱ्यो। कसैले तानेर फकाएर हुँदैन त्यो कुरा। जबसम्म एउटा मान्छे इन्डिभिजुअली इच्छा हुँदैन कि म सुध्रिन्छु, म एउटा समाजमा एउटा मान्छे बलियो मान्छे बनिन्छु, जबसम्म त्यो इच्छा हुँदैन तबसम्म उहाँलाई कहिले पनि ऊ सुध्रिनु सक्दैन। हामीले फोर्स गरेर पठाउन, आमा बाउले फोर्स गर्ला, कृपामा त त्यस्तै सराउन्डिङ हुन्छ, उसले खाँदैन। तर ऊ जब फेरि त्यहाँबाट बाहिर निस्केपछि त्यो पछिको कसले हेर्छ? त्यस्तै सराउन्डिङ बनाउनु पऱ्यो। त्यस्तै तपाईँको सोसाइटी छ भने तपाईँको सोसाइटी इम्प्रुभ भएको छ, त्यस्तो कुलतमा फसेको छैन भने त्यो मान्छे पनि राम्रो हुँदै जान्छ। अनि हामीले अहिले नयाँ पुलिसिङ स्टार्ट गरेछ। मान्छेले सोच्छ कि मिसकन्सेप्सन छ पुलिसले चाहिँ ड्रग एडिक्ट भागिहाल्छ। हामीले अहिले न्यू टाइप अफ पुलिसिङ स्टार्ट गरेको छ जहाँ चाहिँ हामीले हेल्प गर्छौँ एडिक्सनमा हुनेहरूलाई। किनभने यो त बिमारी त हो, यो त कुनै क्रिमिनल होइन। उसलाई राम्रोसँगले ट्रिटमेन्ट पायो भने, उसलाई राम्रोसँगले हामीले स्याहार सुसार देखरेख, उसलाई राम्रो गाइडेन्स पायो भने उसलाई धेरै सुध्रिने मौका पाइहाल्छ। जति पनि यो च्यानल हेरिराख्नुभएका हाम्रा समस्त दार्जिलिङ भेगका हाम्रा सङ्घ संस्थाका सदस्यहरूलाई हामी पोख्रेबुङ एकता परिवारबाट उहाँहरूलाई स्वागत जनाउँछौँ। विशेष गरी हाम्रो एकता परिवारको उद्देश्य के हो भन्दाखेरि हामी अझ राजनैतिक संस्था हो। हामी मानव उत्थानको लागि यो संस्था खडा भएका छौँ। विशेष गरी आज यहाँनिर ड्रग्स मुक्त अभियान हामीले 4टा सङ्घ संस्थाको सहयोगमा गऱ्यौँ। दार्जिलिङ सेवा संस्था, साथै कृपा फाउन्डेसन, दार्जिलिङ पुलिस अनि बाल सुरक्षा संस्था, यसरी हामी मिलेर गरेको कारण चाहिँ के हो भन्दाखेरि आज दार्जिलिङमा हाम्रा धेरै भाइ बहिनीहरूलाई नशालु पदार्थले खिचेको हुनाले गर्दाखेरि उनीहरूलाई नशामुक्त अभियान चलाएर हामीले उहाँहरूको बिमारी दूर गर्नुको लागि, उहाँहरूलाई कुनै हामीले नराम्रो कुरो गर्नु खोजेको होइन, उहाँहरूलाई हामीले छिची दूर गर्नु खोजेको होइन, उहाँहरूको बिमारी हटाउनु मात्रै खोजेको हो। अनि समाजका जति पनि वरिष्ठ व्यक्तिहरू छन् उहाँहरूलाई पनि यही सुझाव दिन चाहन्छु कि तपाईँको गाउँघरमा छ भने उहाँहरूलाई हेलाहोचो नगरिदिने, उहाँहरूलाई सुझाव राख्ने, उहाँहरूलाई हामीले अनुरोध गर्ने कि यो चिजबाट हामी अब मुक्त हुनुपर्छ, समाजलाई बलियो बनाउनुपर्छ। साथै हामी मानव उत्थानको लागि अघि बढ्नुपर्छ। हाम्रो युवा युवतीहरू हाम्रो दार्जिलिङको मेरुदण्ड हो। अनि जति पनि एनजिओ सङ्घ संस्था छ उहाँहरूलाई पनि यही सुझाव दिन चाहन्छु। हाम्रो जति पनि सेलिब्रेटी छ, दाजुभाइहरू छ, बाहिरतिर कतिवटा आपद विपद परिराखेको छ, दुर्घटनातिर परिराखेको छ, हुनसक्छ त्यो जग्गामा हाम्रो कुनै पनि सङ्घ संस्था नभएकोले गर्दा कतिवटा दुर्घटनामा परेको कुरोलाई सिरियसली नलिएर कुकुर मऱ्यो कि बिरालो मऱ्यो भइराखेको छ। र यो सङ्घ संस्था साथै एनजिओले यो कुरोलाई पनि पहल गर्ने हामी यहाँबाट आह्वान गर्छौँ। हाम्रो पनि उद्देश्य यही हो र हामी
अहिले एकता परिवार भर्खरै मात्र हामी यहाँनिरबाट अहिले पोख्रेबुङलाई हामीले एकत्रित बनाएर चलाउनु खोजेको मात्र हो। हामी बच्चा छौँ, कतिवटा कुरोमा भुल हुनु जाला। हाम्रो यहाँनिर पोख्रेबुङका वरिष्ठ व्यक्तिहरू सरहरू जति पनि ठुला ठाला छन् उहाँहरूले हामीलाई गाइड गरेर अघि लाग्ने अनुरोध गर्छु। साथै यो भेगलाई स्वच्छ र उद्धार गरौँ भन्ने हेतुले हामीले एकता पोख्रेबुङ एकता परिवार खोलेका छौँ र यो धेरै दिन भएको छैन, हामी बच्चा नै छौँ र यहाँको सम्पूर्ण पोख्रेबुङ भेगका साथी भाइ दिदी बहिनी आमा बुवा अनि समाजका सभापति सचिव सबैलाई हामी सहयोगको हात माग्दैछौँ र यो च्यानलका जति पनि हाम्रो मिडिया कर्मी छौँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथै आजको यो प्रोग्राममा सक्सेस गराउन हाम्रा नवल बमजनज्यूले हामीलाई साउन्ड सेट प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि टर्जम बाइपसका हाम्रा राजा सरलाई पनि चेयर दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो कम्युनिटी हलका जो इन्चार्ज हुनुहुन्छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै मेरो सानो वक्तव्य यिनै शेष गर्दछु। नमस्कार। आज 20 नोभेम्बर 2020 को दिन पोख्रेबुङ कम्युनिटी हलमा दार्जिलिङ सेवा संस्था, पोख्रेबुङ एकता परिवार, कृपा फाउन्डेसन अनि दार्जिलिङ पुलिस लिएर एउटा ड्रग्सको विषयले एउटा अवेरनेस प्रोग्राम जनचेतना कार्यक्रम आज सम्पन्न गरियो। अनि यस कार्यक्रमको गर्नको मेन उद्देश्य चाहिँ के छ भनेर हामीले हाम्रो गाउँघरमा कसले खान्छ कसले खाँदैन त्यो त हामी भन्न सक्दैनौँ, औला उठाएर सक्दैनौँ। तर यो अवेरनेसले कतिको उहाँहरूलाई असर गर्छ, त्यो अवेरनेसद्वारा जो कृपा फाउन्डेसनद्वारा बन्यो उहाँहरूको वर्षनले पनि धेरै इफेक्ट पार्छ भन्दै कृपा फाउन्डेसनले पनि हामीलाई धेरै सहयोग गर्छ। उहाँहरूले एकदम नम्बर्सदेखि लिएर उहाँहरूको प्याम्पलेट्सहरू अनि उहाँहरूले एकदम हामीलाई हेल्प गर्छ भनेर उहाँहरू रेडी छ। अनि हाम्रो चाहिँ यही छ उद्देश्य, हाम्रो पोख्रेबुङ राम्रो पोख्रेबुङ बनाउने अनि भविष्यमा गएर हाम्रै युवावर्गहरू नै हो हाम्रो समाजको चलाउने, हाम्रो ठुल्ठुलो अफिसर हुने अनि देशको कर्णधारै हाम्रो युवाहरू बिग्रे धेरै हामीलाई असर छ, गाउँघरमै असर पर्छ है। एउटा युवा गाउँघरमा काम लागे त्यो समाजमा अवश्य काम लाग्छ। अनि समाजमा काम लाग्ने युवाहरू एकदम सोच उहाँहरूको ठुलै हुन्छ। अनि म युवावर्गहरूलाई पनि यही सन्देश दिन चाहन्छु, मान्छे पढेर खालि ठुलो हुँदैन, आफ्नो सोसियल कामहरू जस्तै मदर टेरेसाहरूले गर्नुभयो, उहाँहरूले लेप्रोसी विषयमा उहाँहरूले गरेर उहाँहरू वर्ल्ड फेमस भयो। अनि हामी पनि त किन यो हाम्रो सिस्टम छ नानी पढेर तिमी डक्टरै हुनुपर्छ, तिमी इन्जिनियरै हुनुपर्छ भन्ने यो उद्देश्य हाम्रो प्यारेन्ट्सहरू छ। तर बा पनि यो भए पनि कतिजना सक्सेस हुन्छ, कतिवटा ड्रब्याक उहाँको फ्यामिली फाइनेन्सियल प्रब्लमले गर्दा आफ्नो लक्ष्य पुरा गर्नु सक्दैन। तरै पनि हामीले आफ्नो नानीहरूलाई चाहिँ मेन चाहिँ डिसिप्लिन इज मोस्ट इम्पोर्टेन्ट इन दिस वर्ल्ड होइन। जहाँ गए पनि तपाईँ जुन चाहिँ सोसियल वर्कर हुनुहोस्, तपाईँ फुटबल प्लेयर हुनुहोस्, तपाईँ म्युजिसियन हुनुहोस्, तपाईँ जुन चाहिँ क्षेत्रमा भए पनि मेन थिङ इज डिसिप्लिन। हामी स्कुलमा पनि भन्छौँ तिमी नानी फर्स्ट आएर खालि हुँदैन, तिम्रो मेन डिसिप्लिन चाहिन्छ, आदान प्रदान गर्नु, जस्तै ठुलो बडालाई नमस्ते बडा भन्दा फेरो जाँदैन, यो कुरोहरू हामीले सिकाउनुपर्छ। यो पनि समाजको दायित्व पनि धेरै छ। हामीले अझै यो त सुरु खालि हो पोख्रेबुङ एकता परिवारलाई हामीले अझै धेरै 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 कार्यक्रमहरू छ उहाँहरूसँग मिलेर गर्ने है। भविष्यमा अब हामीले एकदम यो पोख्रेबुङ एकता परिवारको काम र दार्जिलिङ सेवा संस्थाको कामले चाहिँ हामीलाई यहाँ पोख्रेबुङमा चिन्छ भनेर हामी विश्वास छौँ। हामी अगाडि फर्केर हेरेर काम गर्छौँ, पछाडि कहिले फर्किँदैनौँ। हाम्रो दिदीले जहिले पनि भन्नुहुन्छ फल लागेको रूपमा झटारो आउँछै आउँछ। त्यो झटारोको पर्वाह नगरी कतिवटा नराम्रो बाधाहरू आउँछ, तर पनि हामी काम गर्छौँ। हामीले पोख्रेबुङलाई हाम्रो पोख्रेबुङ राम्रो पोख्रेबुङ बनाउने हामी यो लक्ष्य छ, हामी यो बनाएरै छोड्छौँ भने आज यस च्यानल मार्फत सम्पूर्ण दर्शकवृन्दलाई यो भन्न चाहन्छु। अनि जसले हामीलाई सहयोग गर्यो एकदम पर्सनली उहाँहरूलाई
एकदम दार्जिलिङ सेवा संस्था सबै 4वटा संस्थाबाट उहाँहरूलाई धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद। साउन्डम्यान हाम्रो या हल इन्चार्ज हाम्रो मिडिया पर्सन, I would like to thank everyone who helped us to make this program a successful one, and it was a very good program. Everyone enjoyed, and they had a great thought on this things that is called drugs. Drugs भनेको चाहिँ मेरो विचारमा चाहिँ D for danger, R for rough, U for uses, G for goes, S for speed भन्छ। यसलाई चाहिँ डेन्जर, रफ, युजेस, गो, स्पिड भन्ने यसलाई यो भित्र पस्यो भने यसलाई रोक्नु सक्दैन। त्यसै कारण हाम्रो भाइ बहिनीहरूलाई या अघि भने कृपा फाउन्डेसनले त्यो मेलले खालि खाने होइन, यो फिमेलले पनि खान्छ भन्ने, तर यो एज अ बिमार हेर्नुपर्छ हामीले, एज अ सिकनेस। अनि हामी गाउँघरमा जो छ हामी उहाँहरूलाई एउटा बिहेभियर राम्रो देखाएर अवेरनेस तपाईँहरूलाई एउटा नानीलाई सुधार्ने चान्स छ भनेर एउटा रिहेबिलिटेसन सेन्टरतिर पठाउने दार्जिलिङ पुलिसको पनि यही लक्ष्य छ, हाम्रो कृपा फाउन्डेसनको पनि यही लक्ष्य छ, हाम्रो पनि यही लक्ष्य भएर हामी 4वटा संस्था मिलेको कारण चाहिँ लक्ष्य एउटै छ भनेर आज यति भन्दै यहीँ अन्त गर्न